प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः अर्को एउटा भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका छौं। तपाईहरु अहिले केडी सोलुसन युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ भने हामीले यस च्यानल मार्फत क्लास 11 र 12 सँग रिलेटेड विभिन्न म्याथमेटिक्सका प्रब्लमहरु सल्भ गरेर तपाईहरुलाई चाहिँ प्रस्तुत गर्ने छौं र आज पनि हामी अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौं र यस भिडियोमा चाहिँ हामी डेरिभेटिभ अन्तर्गतको फर्स्ट एक्सरसाइजको क्वेशन नम्बर 4 सल्भ गर्ने छौं। यो भन्दा प्रिभियस भिडियोमा हामीले क्वेशन नम्बर 4 को क्वेशन नम्बर 1 र 2 दुईटा यो दुईटा चाहिँ हामीले सल्भ गरिसकेका छौं र आज चाहिँ क्वेशन नम्बर 4 को 3 बाट हामी सल्भ गर्ने छौं र यसमा चाहिँ हामीले कोसिएन्ट रुल प्रयोग गरेर चाहिँ यसको डेरिभेटिभ गर्नुपर्ने छ हैन। सो अब सबैभन्दा पहिला म तपाईलाई यो क्वेशन नम्बर 3 सल्भ गराउन गइराखेको छु र तपाईहरु चाहिँ केडी सोलुसन युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ र म चाहिँ अब यो क्वेशन नम्बर 3 लाई चाहिँ सुरु गर्न चाहन्छु है। सल्युसन हियर हाम्रो फंक्सनलाई हामी y लेट गरौँ हैन। y = के हो त x स्क्वायर माइनस a स्क्वायर अपन x स्क्वायर प्लस a स्क्वायर डट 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 गरेर यसलाई 1 भन्ने। अब के गर्छौं हामी नाउ डिफरेन्शिएटिङ 1 with respect to x we get हैन x को रेस्पेक्टमा हामी डेरिभेटिभ गर्छौं र चाहिँ के हुन्छ त भन्नुहुन्छ भने dy/dx अब कोसिएन्ट रुल अनुसार के हुन्छ भन्नुस् त कोसिएन्ट रुल सम्झाउनु छ u/v डेरिभेटिभ अफ u/v विथ रेस्पेक्ट टु x भनेको चाहिँ v पहिला लेख्ने हैन अनि u को डेरिभेटिभ गर्ने du/dx हुन्छ अनि माइनस u लेख्ने अनि v को डेरिभेटिभ गर्ने dv/dx अपन चाहिँ तल v स्क्वायर हुन्छ। यो कोसिएन्ट रुल हो, मैले धेरै पटक भनिसकेको छु, तपाईहरुलाई चाहिँ नझुक्किनु होला। यसपछि भनेको चाहिँ अब v भनेको हाम्रो डिनोमिनेटरको v हो, न्युमरेटरको u हो भनेसी v को ठाउँमा हामी के लेख्छौं त x स्क्वायर प्लस a स्क्वायर गर्छौं हैन अनि यो v हो अनि u को डेरिभेटिभ गर्छौं भनेको चाहिँ डेरिभेटिभ अफ x स्क्वायर माइनस a स्क्वायर विथ रेस्पेक्ट टु के हुन्छ त x हुन्छ। त्यसपछि माइनस अब u भनेको कति छ हाम्रो x स्क्वायर माइनस a स्क्वायर छ अनि v भनेको कति छ डेरिभेटिभ अफ x स्क्वायर प्लस a स्क्वायर विथ रेस्पेक्ट टु x छ है। u v को डेरिभेटिभ माइनस v u को डेरिभेटिभ हैन विथ रेस्पेक्ट टु x। मुनि के छ त हाम्रो भन्दा v स्क्वायर छ, v भनेको कति हो v भनेको चाहिँ x स्क्वायर प्लस a स्क्वायर हो, x स्क्वायर प्लस a स्क्वायर को के हुने भो होल स्क्वायर हुने भो र यो चाहिँ अब चाहिँ हेर्नुस् त इक्वल टु चाहिँ यो x स्क्वायर प्लस a स्क्वायर जस्ताको तस्तै भइहाल्यो। यहाँ हेर्नुस् त यो x स्क्वायर को डेरिभेटिभ भनेको चाहिँ 2x हो, x स्क्वायर को डेरिभेटिभ के हो 2x हो है। अनि चाहिँ a स्क्वायर भने त कन्स्टेन्ट हो, कन्स्टेन्ट को डेरिभेटिभ चाहिँ जहिले के हुन्छ 0 हुन्छ। x स्क्वायर मा पावर रुल लगाइदिने 2x हुन्छ डेरिभेटिभ, कन्स्टेन्ट को डेरिभेटिभ 0 हुन्छ माइनस यो x स्क्वायर माइनस a स्क्वायर लाई जे छ त्यही लेखिदिनुस् अनि यतापटि हेर्नुस् x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x 2x भइहाल्यो प्लस कन्स्टेन्ट को डेरिभेटिभ 0 है अपन के त अपन हाम्रो चाहिँ डिनोमिनेटरमा छ x स्क्वायर प्लस x स्क्वायर a स्क्वायर को होल स्क्वायर इक्वल टु यो 2x माइनस 0 भने त 2x हो, 2x ले यता मल्टिप्लाई गर्नु भने के हुन्छ त हेर्नु त 2x क्यूब प्लस 2a स्क्वायर x हुने भयो अनि माइनस फेरि 2x ले यता मल्टिप्लाई गर्नु भने 2x क्यूब अनि माइनस माइनस प्लस 2a स्क्वायर x हुने भयो अनि अपन के अपन x स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर यो र यो के हुने भयो क्यान्सल हुने भयो रहन्छ के त भन्दा 4a स्क्वायर x बाइ x स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर हैन त। यसरी चाहिँ कोसिएन्ट रुल लगाएर हामी डेरिभेटिभ निकाल्न सक्छौं। यो यसको चाहिँ आन्सर हो। ल
हैन। यसलाई चाहिँ तपाईले स्क्रिनशट गर्नु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। हाम्रो नेक्स्ट क्वेशन के रहेको छ हेर्नु त। हाम्रो नेक्स्ट क्वेशन हो 3/x²। यहाँ पनि हामी सोलुसन भन्छौं हैन। y के छ हाम्रो y 3/x² छ हैन। अब डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x भन्छौं र we get भन्छौं। के हुन्छ त what we get भन्दा dy/dx चाहिँ के हो 3 लाई चाहिँ u भन्ने र x² लाई चाहिँ v भन्ने। किनभने कोशेन्ट रुलै लाउनु छ, नत्र यसलाई यसरी गर्दा पनि हुन्थ्यो। y 3 × x⁻² गर्यो भने पावर रुल लाएर एकैतालीमा एन्सर आउँथ्यो। तर तपाईले यहाँ कोशेन्ट रुलै लाउनु पर्ने भएकाले कोशेन्ट रुल युज गर्नु भनेको हुनाले यसरी गर्न पाइएन। यसरी गर्नुस्। त्यो भनेको चाहिँ 3 भनेको u, v भनेको x²। सो पहिला के लेख्ने x² अनि डेरिभेटिभ अफ 3 विथ रेस्पेक्ट टु x माइनस 3 पहिला अनि डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x हैन। x² को डेरिभेटिभ अपन v² भनेको x² को स्क्वायर भयो इज इक्वल टु यो x² भइहाल्यो इन्टु चाहिँ यो 3 को डेरिभेटिभ भनेको कति हो 3 को डेरिभेटिभ भनेको 0 माइनस 3 इन्टु x² को डेरिभेटिभ भनेको 2x अपन x टु द पावर 4 हैन। x टु द पावर 4 इज इक्वल टु यो भनेको माइनस 6x अपन x टु द पावर 4 कति हुने भयो त भन्दा माइनस 6 अपन x क्यूब हुने भयो। किनभने x र x एउटा काटिन्छ। यसरी गरेको भयो नि हेर्नुस् त y 3x को पावर -2 गरेको भयो भने के हुन्थ्यो dy/dx 3 भइहाल्यो इन्टु पावर रुल आउँदा -2 अगाडि अनि x को पावर के हुन्थ्यो -2 -1 हुन्थ्यो इज इक्वल टु -6 अनि x को पावर -3 हुन्थ्यो। x को पावर -3 हुन्थ्यो। त्यो भनेको चाहिँ -6 अपन के हुन्थ्यो x क्यूब हुन्थ्यो है। जसरी गरे पनि आन्सर एउटै हो। तर यहाँ हामीलाई कोशेन्ट रुल नै लगाउनु भनेको हुनाले हामी यसरी गर्छौं है त। यसरी पनि गर्न चाहिँ पाइन्छ। ल यो चाहिँ भयो हाम्रो क्वेशन नम्बर 4। यसको पनि स्क्रिनशट लिनु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। क्वेशन नम्बर 5 हेर्नुस्। क्वेशन नम्बर 5 यस्तो छ। क्वेशन नम्बर 5 ले के भन्छ हेर्नु त। क्वेशन नम्बर 5 मा कोशेन्ट रुल लाउने हो भने यस्तो छ सल्युसन है। हियर y के हुन्छ x² माइनस 2x अपन x प्लस 1 छ। x² माइनस 2x अपन x प्लस 1 है। मैले फेरि लेख्छु यसलाई x² माइनस 2x अपन x प्लस 1 छ। यसलाई डट 1 बनाऊ हैन। अब के लेख्नु पर्यो हामीले डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get के हुन्छ त x को रेस्पेक्टमा डिफरेन्शिएट गर्यो भने dy अपन dx इज इक्वल टु चाहिँ पहिला u भनेको चाहिँ यो u/v हो नि त। u भने v लेख्नुस् पहिला। v भनेको के हो x प्लस 1 लेख्ने अनि v को u को डेरिभेटिभ भनेको x² माइनस 2x विथ रेस्पेक्ट टु x गर्नुस् अनि माइनस अब u लाई जस्ताको तस्तै लेख्ने x² माइनस 2x इन्टु v को डेरिभेटिभ गर्ने। v भनेको के हो x प्लस 1 विथ रेस्पेक्ट टु x गर्ने। त्यसपछि चाहिँ हाम्रो अपनमा के हुन्छ अपनमा त v² हुन्छ हैन। v² भनेको x प्लस 1 को होल स्क्वायर हुने भयो इज इक्वल टु के हो यो x प्लस 1 अनि चाहिँ x² को डेरिभेटिभ भनेको कति हो त 2x हो माइनस 2x को डेरिभेटिभ 2 कोएफिसिएन्ट अगाडि लेखियो x को डेरिभेटिभ भनेको 1 हैन 2x माइनस 2 भयो अनि माइनस x² माइनस 2x भयो इन्टु x को डेरिभेटिभ 1 हैन 1 कन्स्टेन्ट 1 को डेरिभेटिभ 0 इन्टु 1 यतिको डेरिभेटिभ कति भयो त 1 भयो है। अब के हुन्छ यो हेर्नु त यो 2 कमन लिने हो भने यहाँ 2 कमन आयो यहाँ x प्लस 1 x माइनस 1 हुने भयो है। x प्लस 1
x माइनस 1 हुने अब माइनस यहाँ चाहिँ x स्क्वायर माइनस माइनस प्लस 2x हुन्छ। अब यहाँ पनि के हुन्छ 2 भइहाल्यो a प्लस b a माइनस b भन्नेलाई x स्क्वायर माइनस 1 गर्न पाइयो माइनस x स्क्वायर प्लस 2x अनि 2 ले मल्टिप्लाई गर्न त 2x स्क्वायर माइनस 2 माइनस x स्क्वायर प्लस 2x। सो 2x स्क्वायर मा x स्क्वायर घटायो भने के हुन्छ x स्क्वायर प्लस 2x बीचमा हाल्दियौ माइनस 2। ल यो चाहिँ के हो त हाम्रो यो फंक्सनको डेरिभेटिभ हो। यसरी कोसिएन्ट रुल प्रयोग गरेर हामी चाहिँ डेरिभेटिभ निकाल्न सक्छौं। ल यो थियो हाम्रो क्वेशन नम्बर 5 है। अब म तपाईलाई नेक्स्ट क्वेशनमा लिएर जान्छु। क्वेशन नम्बर 5 मा जाउँ। अब क्वेशन नम्बर 5 मा चाहिँ तपाईलाई म देखाउँछु है 2x + 3 को होल स्क्वायर रहेछ। म यसलाई चाहिँ यता गरेर देखाउँछु है। यो क्वेशन नम्बर 5 को 1 गर्छु है। म पहिला के थियो क्वेशन 2x + 3 को पावर यता हेरौँ त 2x + 3 को पावर 2x + 3 को पावर 2 हैन 2x + 3 को पावर 2 छ। यो 5 को 1 पहिला हेरौँ अनि 2 हेरौँला है। सल्युसन here y is equal to कति 2x + 3 को पावर 2 डट 1। यहाँ हामीले पावर रुल लाउनु पर्ने छ हेर्नुस् है। डिफरेन्शिएटिङ 1 with respect to x we get पावर रुल लाएर चाहिँ सल्भ गर्नु भनेको छ। त्यसैले के हुन्छ त यसको रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy/dx = d 2x + 3 को होल स्क्वायर अपन dx। अब एउटा कुरा सम्झाउँछु म तपाईलाई डेरिभेटिभ अफ x टु द पावर n विथ रेस्पेक्ट टु x भयो भने के हुन्छ n x टु द पावर n - 1 हुन्छ। अब यहाँ हेर्नुस् है एउटा कुरा सिमिल्यारिटिज यहाँ जे बेस छ नि जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ छ। बुझ्नुभयो कुरा जे बेस छ त्यसकै रेस्पेक्टमा के छ डेरिभेटिभ छ। अब यो क्वेशनमा हेर्नुस् त यसमा बेस के हो यसमा बेस भनेको चाहिँ 2x + 3 हो। सो के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ अब x को रेस्पेक्टमा डेरिभेटिभ गरेर हुँदैन। अब चाहिँ 2x + 3 को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ है त। जे बेस छ यसलाई हेर्नु न जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ। यसको बेस के छ अहिले 2x + 3 छ। अब के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ 2x + 3 को रेस्पेक्टमा। सो अब अलिकति मिलाएर लेखौँ यसलाई कसरी लेखौँ हेर्नुस् है 2x + 3 को होल स्क्वायर अपन डेरिभेटिभ अफ x नलेखेर के को रेस्पेक्टमा गर्नुपर्ने हो डेरिभेटिभलाई 2x + 3 को रेस्पेक्टमा किनकि बेस भनेको कति छ 2x + 3। यसलाई हेर्नुभयो भने बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ छ। अब यो त dx लेख्ने ठाउँ हो। dx लेख्ने ठाउँमा यस्तो लेखिसके पछाडी चेन रुल लगाएर तपाईले d 2x + 3 लाई माथि लेखेर तल के लेखिदिनुपर्छ dx लेख्नुपर्छ। यस्तो भयो भने यो र यो क्यान्सल हुँदा हैन dx मात्रै बाँकी रहन्छ है त। चेन रुल भन्छ यसलाई हामी। अब यहाँ पावर रुल लाउन मिल्यो। अब यहाँ बेस 2x + 3 छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ भनेपछि 2 अगाडि आयो अनि बेस भनेको के हो 2x + 3 अनि 2 - 1 2 - 1 भने त 1 हो लेखिराख्नु परेन अथवा लेखे पनि भयो 2 - 1 इन्टु डेरिभेटिभ अफ 2x + 3 विथ रेस्पेक्ट टु x। यहाँ त x को रेस्पेक्टमा गर्न मिल्यो। यसलाई सम रुल लाउने हो भने 2x को डेरिभेटिभ भने के हुन्छ 2 इन्टु x को डेरिभेटिभ 1 अनि प्लस कन्स्टेन्ट को डेरिभेटिभ 0। त्यो भनेको कति हो यो भनेको 2 हो 2 + 0 भनेको 2 2 2 जा 4 भइहाल्यो हैन 4 अनि 2x + 3 को पावर 1 त्यो 1 त लेख्नै परेन। यसरी चाहिँ हामी यसको चाहिँ डेरिभेटिभ निकाल्न सक्छौं। 4 2x + 3 चाहिँ यो 5 को I को डेरिभेटिभ हो। ल यसको पनि हजुरले स्क्रिनशट लिनु होला। 5 को 1 नम्बरको डेरिभेटिभ यसरी चाहिँ पावर रुल लगाएर हामी गर्छौं है त। ल हामी यसलाई चाहिँ अर्कोमा जान्छौं। अब यो 2 नम्बरमा जाउँ। क्वेशन नम्बर 2 हेर्नुस् सल्युसन हियर y = के छ हाम्रो 3 - 2x को होल क्यूब चाहिँ त्यो सेम वेबाट गर्ने हो हैन तपाईले गर्न सकिहाल्नुहुन्छ। डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु
x we get हैन dy upon dx is equal to derivative of 3 minus 2x को whole cube upon dx। अब यहाँ पनि हेर्नुस् पावर भएपछि पावर रुल त लाउने हो, तर यो पावरमा यसको बेस कति छ 3 minus 2x छ, तर तल विथ रेस्पेक्ट टु x छ। अब यो त मिलेन नि त, यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, बेस जे छ त्यसकै रेस्पेक्टमा 3 minus 2x को रेस्पेक्टमा। सो यहाँनिर हामी के गर्दिन्छौँ, यो 3 minus 2x को पावर 3 भइगयो अपन d लेखेर 3 minus के गर्छौँ 2x गर्छौँ, किनकि जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। अब यता इन्टु गर्छौँ चेन रुल लगाएर, अनि 3 minus 2x यता गयो अपन तल चाहिँ कति छ त हाम्रो dx छ। यसो गरेपछि यो भन्नु र यो भन्नु चाहिँ सेम हो हैन। पावर रुल लाउनुहुन्छ भने पावर 3 अगाडि आउँछ, 3 अगाडि आउँछ र चाहिँ यसको बेस भनेको 3 minus 2x यहाँ बस्छ र पावरबाट 1 घटाइन्छ 3 minus 1 हैन, इन्टु यहाँनिर सेपरेटली डेरिभेटिभ गर्नुस्, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, माइनस कोएफिसिएन्ट भनेको 2 भइहाल्यो, इन्टु x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, इज इक्वल टु यो भनेको कति हुन्छ हेर्नुस् त, यो 3 भइहाल्यो, 3 minus 2x को पावर 2 हैन, अनि इन्टु यो 0 minus 2 भनेको त -2। अब यसलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ -6 हैन, 3 2 6, 3 minus 2x को पावर 2। ल यो चाहिँ हाम्रो यसको डेरिभेटिभ हो। यसरी चाहिँ हामी पावर रुल लगाएर फंक्सनहरुको डेरिभेटिभ निकाल्न सक्छौं है। गाह्रो छैन, यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला है। ल नेक्स्ट क्वेशनमा जाउँ। हाम्रो नेक्स्ट क्वेशन के छ त हेर्नु त, नेक्स्ट क्वेशन भनेको 3 नम्बर यस्तै छ। अब यहाँ पनि हामी त्यही काम गरौँ, सल्युसन हियर हैन, y इज इक्वल टु कति त 3x² प्लस 2x माइनस 1 को होल पावर 4 छ है। यो y को भ्यालु भयो, चाहिँ यसलाई डट डट गरेर के भन्छौं हामी 1 भन्छौं। नाउ है डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get, डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get के हुन्छ त dy upon dx is equal to 3x² plus 2x minus 1 को पावर 4 हैन विथ रेस्पेक्ट टु x तल dx। अब तपाईले यहाँ हेर्नु भयो भने यो पावर रुल लाउनको लागि बेस कति छ 3x² plus 2x minus 1 छ। हामीले अब विथ रेस्पेक्ट टु के मा डेरिभेटिभ गर्नु पर्यो भन्दा यही बेसको रेस्पेक्टमा। सो तल हामीले के लेख्नु पर्छ अब अघिकै जस्तो हो 3x² plus 2x minus 1 को पावर 4 अपन d के को रेस्पेक्ट 3x² plus 2x minus 1। ख्याल गर्नुस् यसको बेस जे छ तल त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। अनि इन्टु चेन रुल लगाएर तपाईले के लेख्न पाउनुहुन्छ 3x² plus 2x minus 1 अपन dx हैन। यति भन्नु र यति भन्नु एउटै हो, यहाँ यो थपेको कारणले इन्टु यति गरियो अनि अपन dx गरियो है। इज इक्वल टु 4 अगाडि आयो, पावर रुल लाउने भने के अगाडि आयो 4 अगाडि आयो, अनि रह्यो के त 3x² plus 2x minus 1 अनि 4 minus 1 पावरमा 1 घटाउनु पर्छ, इन्टु सेपरेटली यहाँनिर डेरिभेटिभ गर्नुस्। अब 3x² को डेरिभेटिभ भनेको कति हुन्छ 3 इन्टु 2 अगाडि आउँछ, 3 भइहाल्यो कोएफिसिएन्ट, अनि x² को डेरिभेटिभ भनेको 2x प्लस 2 को डेरिभेटिभ 2x को डेरिभेटिभ 2 कोएफिसिएन्ट 2 अगाडि आयो, x को डेरिभेटिभ भनेको 1 प्लस कन्स्टेन्ट को डेरिभेटिभ भनेको 0 प्लस हैन माइनस 0 है त -0 इज इक्वल टु कति हुन्छ त हेर्नु त 4 3x² प्लस 2x minus 1 को पावर 3 4 minus 1 भनेको 3, अनि यो भनेको 3 2 जा 6x प्लस 2 हुने भयो है। अब यहाँनिरबाट 2 कमन तान्ने भने के हुन्छ हेर्नुस् त 2 कमन तान्ने भने 3x plus 1 हुन्छ, त्यो 2 र 4 मल्टिप्लाई गर्यो भने 4 2 जा 8 हुन्छ, अनि 8 2 कमन तानेपछि 3x plus 1 हुने भयो, अनि यता के छ त 3x² plus 2x minus 1 को होल क्यूब छ। ल यसरी चाहिँ हामी डेरिभेटिभ निकाल्न
सक्छौँ। यहाँनिर के गर्यौँ हामीले हेर्नु त 6x + 2 मा 2 कमन तान्यो भने 3x + 2 रह्यो। त्यो 3x + 2 को 2 र यो 4 मल्टिप्लाई गर्दा कति भयो 8 भयो हैन। 3x + 2 हैन 3x + 1 अनि यहाँ हामीले 3x + 1 लेख्यौँ। यो जस्तो छ त्यस्तै यहाँ सार्यौँ है त। ल यसरी चाहिँ डेरिभेटिभ हामी निकाल्न सक्छौँ। अब नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेशन के छ हेर्नु त 4 नम्बरको यस्तो रहेको छ सल्युसन हियर y = कति हाम्रो 2x² + 3x - 3 यसको पावर कति छ -6 छ है। नाउ अब के भन्न पर्यो त डिफरेन्शिएटिङ 1 with respect to x we get 1 को डिफरेन्शिएटिङ गर्ने with respect to x dy by dx = d2x² + 3x - 3 अपन यसको पावर -6 अनि dx है। अब हामीलाई थाहा छ त यसको बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। d2x² + 3x - 3 को पावर -6 अपन d के हुने भयो 2x² + 3x - 3 किनभने जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ इन्टु यहाँ यति गरेपछि d2x² + 3x - 3 माथि लेख्ने अनि तल के छ हाम्रो dx। यति भन्नु र यति भन्नु एउटै हो हैन। अब पावर रुल यहाँ लाउने भने -6 अगाडि आयो अनि बेस के छ हाम्रो त 2x² + 3x - 3 बेस छ अनि पावरमा के हुन्छ -6 - 1 हुन्छ इन्टु यसको सेपरेटली डेरिभेटिभ गर्ने भने 2 × 2x हुन्छ नि त। त्यो भनेको के हो 4x + 3 हैन अनि -0 नलेखे नि हुन्छ। कन्स्टेन्टको डेरिभेटिभ 0 नलेखे नि हुन्छ। डाइरेक्ट यसको यतिको डेरिभेटिभ भनेको कति भयो 4x + 3 2 अनि यो 2x अगाडि 2x हुन्छ 2 2 = 4x भइहाल्यो प्लस 3 कोएफिसिएन्ट अगाडि अनि x को डेरिभेटिभ 1 हैन। सो 3 × 1 भनेको 3। अब यसलाई चाहिँ के लेख्न मिल्छ त हेर्नुस् त यो -6 भइहाल्यो अनि 4x + 3 लाई यहाँ लेख्दियौ हैन अगाडि लेख्दियौ। यतापटि के रहन्छ हाम्रो 2x² + 3x - 3 को पावर -7 रहन्छ है। यति नै एन्सर छोडे पनि हुन्छ अथवा -6 4x + 3 भइहाल्यो अपन यो नेगेटिभ पावरलाई तल लाने हो भने पोजिटिभ हुन्छ। पावर भनेको 2x² + 3x - 3 को पावर कति हुन्छ 7 गर्न पनि सकिन्छ अथवा चाहिँ तपाईले यति नै छोड्न पनि सक्नुहुन्छ एन्सर। यसरी चाहिँ 4 नम्बर पनि हामीले कम्प्लिट गर्यौं। अब नेक्स्टमा जान्छौं हामी। नेक्स्ट क्वेशन हेर्नुस् त 5 नम्बर। 5 नम्बरको क्वेशन चाहिँ यस्तो रह्यो हेर्नु है। यहाँ मैले गरिसकेको छु म यही बुझाउँछु तपाईलाई। हियर y = यति छ हैन। डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट dy by dx = यति भयो = d। अब यो रुटलाई त स्क्वायर रुट अन्डर 8 - 5x लाई हामी के लेख्न सक्छौं भन्दा 8 - 5x को पावर 1/2 लेख्न सक्छौं। यहाँ त्यही लेखेको छ हेर्नुस् डेरिभेटिभ अफ 8 - 5x को पावर 1/2 अपन dx। अब हेर्नुस् त यहाँ बेस भनेको 8 - 5x छ अनि यहाँ विथ रेस्पेक्ट टु x त डेरिभेटिभ हुने कुरा भएन। के को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। सो तल हामीले के गर्यौं त d 8 - 5x गर्दियौ। माथि बेस जे छ तल त्यसकै रेस्पेक्टमा लेखिदियौ इन्टु यहाँ यति लेख्यौं अपन dx लेख्यौं हैन। यो र यो क्यान्सल हुँदा यति नै बाँकी रहन्छ यहाँ हैन त। यो पावर रुल लाउने भने 1/2 भइहाल्यो। 8 - 5x को पावर 1/2 मा 1 घटायो भने -1/2 हुन्छ इन्टु 8 को डेरिभेटिभ 0 -5 × 1 5 भनेको कोएफिसिएन्ट 5 x को डेरिभेटिभ 1 त्यो भनेको अब 0 - 5 भनेको -5 भइहाल्यो -5/2 अनि 8 - 5x को पावर -1/2 लाई तल लग्यो भने त +1/2 हुन्छ अनि समथिङ को पावर 1/2 भयो भने स्क्वायर रुट अपन गरेर लेख्न पाइन्छ। यसरी चाहिँ यसको आन्सर -5/2 स्क्वायर रुट अन्डर 8 - 5x भयो। ल यसलाई पनि तपाईहरुले कपी गर्नु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशन हाम्रो यो छ है सल्युसन हियर y = के त 2x² - 3x + 1 होल पावर कति 3/4 हैन। अब
डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x भन्ने डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x we get what we get dy by dx is equal to derivative of 2x square minus 3x plus 1 3x plus 1 को पावर 3 by 4 with respect to कति x हैन यति हुन्छ। अब यसलाई हामी कसो गर्न सक्छौं हेर्नुस् त डेरिभेटिभ अफ 2x square minus 3x plus 1 को पावर कति 3 by 4 हैन विथ रेस्पेक्ट टु कति त भन्दा जे बेस छ त्यही बेस के छ 2x square minus 3x plus 1 बेस छ यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने इन्टु d हैन 2x square minus 3x plus 1 अपन कति dx है त यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ अनि यता यो लेखेपछि इन्टु त्यति लेखेर अपन dx गर्दिन्छौँ हामी। अब रुल अनुसार के हुन्छ त 3/4 अगाडि आउँछ पावर 3/4 अगाडि आयो बेस जे छ त्यही लेखिन्छ 2x square minus 3x plus 1 पावरमा 3/4 मा 1 घटाउने हो 3/4 minus 1 इन्टु सेपरेटली डेरिभेटिभ गरौँ 2x square को डेरिभेटिभ भने के हुन्छ 4x हुन्छ माइनस 3x को डेरिभेटिभ के हुन्छ 3 1 को डेरिभेटिभ 0 लेख्नै परेन इज इक्वल टु यो भनेको कति हुन्छ हेर्नुस् त 3 मैले यो 4x - 3 लाई अगाडि लेखे है 4x - 3 हैन अनि अपन 4 त भइहाल्यो इन्टु यो भनेको चाहिँ के हो त फेरि 2x square minus 3x plus 1 हैन यसको पावर कति त 3/4 मा 1 3/4 minus 1 गर्नु त 3 minus 4/4 हुन्छ त्यो भनेको कति हो त -1/4 यति नै आन्सर छोडे पनि भयो अथवा यसलाई यसरी लेखे पनि हुन्छ 3 4x - 3 अपन 4 अब यो पावर तल जाँदा नेगेटिभ त्यो पोजिटिभ हुन्छ 2x square minus 3x plus 1 को पावर 1/4 ल यसरी चाहिँ हामी सजिलैसँग डेरिभेटिभ निकाल्न सक्छौं। 6 नम्बरको डेरिभेटिभ यस्तो भयो। अब हामी जान्छौं क्वेशन नम्बर 7 मा है। क्वेशन नम्बर 7 हेर्नुस् त यस्तो रहेको छ सल्युसन हियर y is equal to कति हो 1 upon square root under ax square plus bx plus c छ हैन यसलाई हामीले यसरी लेख्न पनि मिल्छ नि त 1 upon ax square plus bx plus c को होल पावर कति 1/2 यसरी पावरमा लान मिल्छ अथवा यसलाई के लेख्न मिल्छ फेरि ax square plus bx plus c को होल पावर -1/2 गर्न मिल्छ ठीक छ। y is equal to कति आयो त ax square plus bx plus c को होल पावर -1/2 नाउ अब के गर्ने हो differentiating 1 with respect to x we get हैन के हुन्छ त dy by dx is equal to derivative of ax square plus bx plus c को पावर -1/2 अपन dx है। अब पावर बेस मिलाउनु पर्यो नि त हेर्नु त d ax square plus bx plus c को पावर -1/2 छ अनि तल हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने d हो ax square plus bx plus c यदि गरेपछि इन्टु लेखेर फेरि के लेख्नु पर्यो d ax square plus bx plus c अपन के dx यसरी चाहिँ मिलाउनु पर्यो है। अब बल्ल हामी यहाँ पावर रुल लगाउन पाउँछौं इज इक्वल टु -1/2 अगाडि आयो इन्टु बेस के हो हाम्रो ax square plus bx plus c हो -1/2 मा 1 घटायो भने -1/2 -1 गरे भने के हुन्छ भन्दा -1 - 2/2 हुन्छ त्यो भनेको -3/2 हुन्छ सो यसको पावर कति हुन्छ -3/2 हुन्छ इन्टु यहाँनिर डेरिभेटिभ गरौँ a भनेको कोएफिसिएन्ट भइहाल्यो x स्क्वायर को डेरिभेटिभ 2x अथवा ax स्क्वायर को डेरिभेटिभ भने के हुने रहेछ 2ax प्लस b कोएफिसिएन्ट x को डेरिभेटिभ 1 हैन b * 1 भनेको कति हो
बी हो। सी भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 है, त्यति नै लेख्दा भइहाल्छ। अब चाहिँ यहाँ हामीले के लेख्दा बेटर होला भन्दा 2ax प्लस b लाई माथि राखिदिउँ, माइनस पनि छ अगाडि, अपन 2 गरिदिउँ, यो 2 तल छ, अनि यो पावर नेगेटिभ भएपछि यसलाई पोजिटिभ बनाउनलाई हामी तल लान्छौँ, भनेको ax² प्लस bx प्लस c छ। यसरी मुनिपट्टि लेखिसके पछाडि पावर के हुन्छ त, नेगेटिभ पावर पोजिटिभ हुन्छ। ल यो हाम्रो के हो त, एन्सर हो। यसरी चाहिँ हामी चाहिँ पावर रुल लगाएर डेरिभेटिभ्स गर्न सक्छौँ। ल यसको स्क्रिनसट लिनु होला। अर्को क्वेसन छ क्वेसन नम्बर 8। अब यहाँ हेर्नुहोस् है, यहाँ पनि सर हेरौँ, यो क्वेसनलाई y यति छ हैन, यो क्युब रुट भएको कारणले होल पावर 1/3 भन्न पाइयो। यहाँसम्म क्लियर हुनुहुन्छ। यो 1/3 लाई माथि लाने हो भने यसलाई यो नेगेटिभ बनाएर माथि लानुपर्ने हुन्छ हैन। y कति भयो त, 3x² - 4x - 1 को होल पावर -1/3 भयो। यो माथि जाँदाखेरि पावर नेगेटिभ भयो। अब डिफरेन्सिएट गर्नुहोस् त, dy/dx के हुन्छ त, d 3x² - 4x - 1 को पावर -1/3 dx विथ रेस्पेक्ट टु x गरियो। अब चाहिँ विथ रेस्पेक्ट टु x त यसको डेरिभेटिभ हुनै सक्दैन। यसको बेस के छ त, त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्। बेस भनेको 3x² - 4x - 1 छ, त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने d यति लेखिदिनुहोस्, अनि यहाँ यति लेखिसकेपछि इन्टु त्यति नै लेखेर अपन dx गर्नुहोस् है। अब यहाँ पावर रुल लगाउनु भने -1/3 अगाडि आयो, अनि यो 3x² - 4x - 1 छँदैछ, अनि -1/3 -1 गर्यो भने चाहिँ कति हुन्छ, -4/3 हुन्छ, इन्टु अब यहाँ सेपरेटली डेरिभेटिभ गर्नुहोस्। 3x² को डेरिभेटिभ भने कति हो, x² को डेरिभेटिभ 2x हो, 2x र 3 मल्टिप्लाई गर्यो भने कति हुन्छ, 6x माइनस 4x को डेरिभेटिभ 4 कोएफिसिएन्ट अगाडि आइहाल्यो, x को डेरिभेटिभ 1, 4 × 1 भनेको 4 हुन्छ है त। त्यसो भइसकेपछि पछाडि अब यो अगाडि माइनस छ अनि पछाडि 6x - 4 छ भनेपछि -6x - 4 गरिदिनु, अपन यहाँ 3 छ, यहाँ पनि 3 भयो। यो नेगेटिभ पावर भएकोले पोजिटिभ बनाउनलाई तल लगियो, 3x² - 4x - 1 को होल पावर 4/3। यसरी चाहिँ हामी 8 नम्बरको पनि चाहिँ पावर रुल लगाएर डेरिभेटिभ गर्न सक्छौँ। ल यसलाई पनि स्क्रिनसट लिनु होला। नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनमा यस्तो छ, 9 नम्बरको क्वेसन हो यो है। यसलाई के गर्न मिल्छ, सल्युसन हियर हेर्नु त, y के हो त, 1/√अन्डर a⁴n - x⁴n छ। यसलाई हामीले कसरी चलाउन सक्छौँ हेर्नुहोस् त, 1/√, हुने बित्तिकै यसलाई हामी a⁴n - x⁴n को होल पावर 1/2 भन्न सक्छौँ हैन। यो पावर रुल लगाउनको लागि यसलाई माथि लाने हो भने a⁴n - x⁴n को होल पावर -1/2 हुन्छ है। यो चाहिँ त्यो हो। अब डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x गर्ने हो भने we get what we get, dy/dx is equal to derivative of a⁴n - x⁴n होल पावर -1/2 अपन के हुन्छ, dx हुन्छ है। अब अलिकति यसलाई मिलाउँ हामी। यसको बेस के छ त, यति छ, सो त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्दा डेरिभेटिभ अफ के हुन्छ, a⁴n - x⁴n को होल पावर -1/2 त भइहाल्यो, अपन d बेस जे छ त्यही गर्नुहोस् यतापट्टि, a⁴n - x⁴n भइहाल्यो। यसो गरेपछि इन्टु d a⁴n - x⁴n गरौँ, अपन के हुन्छ त हाम्रो dx। यहाँ हुनुपर्ने चाहिँ dx हो, dx चाहिँ यहाँ लेखियो यसरी हैन। अब पावर रुल लाउँदा यो -1/2 अगाडि आयो, -1/2 इन्टु बेस के छ हाम्रो, a⁴n - x⁴n छ बेस है। अब बेस यो छ, अब n - 1 भनेपछि -1/2 -1 गर्नु पर्यो फर्मुला अनुसार, इन्टु अब यहाँ हेर्नुहोस्, यो a⁴n भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ भनेको कति हुन्छ, 0 हुन्छ, माइनस x⁴n को डेरिभेटिभ विथ रेस्पेक्ट टु x हैन। x⁴n को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भन्यो भने त के हो त, n x⁴n - 1 हो। सो हामी के लेख्छौँ, n x⁴n - 1 लेख्छौँ है त। यो त पावर रुल हो, तपाईँलाई थाहा छँदैछ। इजिकल टु यो 0 भइहाल्यो, माइनस र यो माइनसले प्लस भइहाल्यो। अब के हुने भयो त भन्दा n हैन,
यहाँ के भने भयो n अपन 2 अनि यहाँ x टु दी पावर कति n माइनस 1 x टु दी पावर n माइनस 1 है। त्यस पछाडि यहाँ a टु दी पावर n माइनस x टु दी पावर n को होल पावर 1/2 माइनस 1 भनेको त माइनस 3/2 हुन्छ। यो माइनस 3/2 लाई पोजिटिभ बनाउने हो भने तल लग्ने, नत्र भने यति नै एन्सर हुन्छ हाम्रो यसको है। ल n/2 x टु दी पावर n माइनस 1 इन्टु a टु दी पावर n माइनस x टु दी पावर n को होल पावर माइनस 3/2 यो चाहिँ 9 नम्बरको आन्सर हो। अब हामी यसरी नै नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा यही बुझाइदिन्छु हेर्नुस् है। यस्तो छ, यस्तो आयो भने तपाईले सबैभन्दा पहिला अलिकति सिम्प्लिफाई गर्नुस्। कसरी गर्ने भन्दा कन्जुगेट मल्टिप्लाई गर्नुस् र रेसनलाइज गर्नुस् यसको डिनोमिनेटरलाई। कन्जुगेट मल्टिप्लाई भनेको साइन चेन्ज गरेर डिनोमिनेटर र न्युमिनेटर दुईटैमा मल्टिप्लाई गर्ने। यहाँ रुट x प्लस a माइनस रुट x छ, हामीले के गर्यौं रुट x प्लस a प्लस रुट x ले तल माथि नै मल्टिप्लाई गर्दियो। अब यसले 1 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ त्यति नै हुन्छ। अनि यो भनेको a माइनस b a प्लस b हो, a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर र रुट काटिन्छ, a स्क्वायर र रुट काटिन्छ हैन। x प्लस a माइनस x हुन्छ, के हुन्छ x प्लस a माइनस x, यो x र यो x काट्यो भने चाहिँ के रह्यो त यति अपन a बाँकी रह्यो है। यहाँसम्म क्लियर छ। अब यसलाई डेरिभेटिभ गर्नुस्। डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट यो y भएकोले dy अपन dx इक्वल टु 1/a भनेको कोएफिसिएन्ट अगाडि लेखियो हैन। अनि डेरिभेटिभ अफ के गरियो त रुट x प्लस a प्लस रुट x विथ रेस्पेक्ट टु x गर्यो। यो भनेको के हो 1/a हैन। यसको र यसको छुट्टा छुट्टै डेरिभेटिभ गर्न पाइन्छ सम रुल अनुसार। यसको डेरिभेटिभ गर्दा अलिकति हामीले के गरेर राख्यौं भने x प्लस a को स्क्वायर रुटलाई x प्लस a को होल पावर 1/2 गर्यौं। स्क्वायर रुट छ भने पावरमा 1/2 गर्न पाइहालिन्छ। अपन dx गर्यौं, सेपरेट पनि गर्यौं, प्लस d x टु दी पावर 1/2 भयो हैन। रुट x भनेको के हो x टु दी पावर 1/2 अपन dx हुने भयो। अनि 1/a ब्र्याकेट भित्र 1/ चाहिँ 2 अगाडि आउँछ नि त, 1/2 अगाडि आउँछ। अनि चाहिँ यहाँ अलिकति यता हेर्नुस् ल, थोरै बेस मिलाएको छ, मिलाएर गरौँ। यो भन्दा अगाडि यता हेर्नुस् है तपाईहरुले, यहाँ हेर्नुस् ल 1/a भइहाल्यो। यता भित्र चाहिँ के हुन्छ त भन्दा डेरिभेटिभ अफ x प्लस a को पावर 1/2 अपन d x प्लस a नै गर्नु पर्यो नि त, हो कि हैन। यसको बेस जे छ यहाँ पनि बेस त्यही बनाउनु पर्यो। त्यो नबनाइ गरेको छ डाइरेक्टली, त्यो बनाएर गर्नुपर्ने हुन्छ। डेरिभेटिभ अफ x प्लस a विथ रेस्पेक्ट टु के हुन्छ x हुन्छ त्यतापट्टि। अनि प्लस यहाँ केही गर्नु छैन, मिलिराखेकै छ। अनि प्लस के छ त डेरिभेटिभ अफ x टु दी पावर 1/2 अपन dx हैन। यहाँ पनि बेस x छ, तल विथ रेस्पेक्ट टु x नै छ नि त। इक्वल टु के हुन्छ यो 1/a अनि भित्र चाहिँ के त यो 1/2 अगाडि 1/2 पावरको 1/2 अगाडि अनि x प्लस a को पावर 1/2 माइनस 1 भनेको त माइनस 1/2 है, माइनस 1/2 आयो। x प्लस a को पावर माइनस 1/2 इन्टु x को डेरिभेटिभ त 1 हो हैन। x को डेरिभेटिभ कति हो 1 अनि a को डेरिभेटिभ 0 लेख्नै परेन। प्लस 1/x टु दी पावर 1/2 भनेको 1/2 अगाडि अनि x को पावर 1/2 माइनस 1 भनेको त माइनस 1/2 हो, माइनस 1/2 हो है। इक्वल टु के त 1/a हैन। अथवा यो 1/2 कमन आयो, 1/2 कमन आयो भने 1/2a भइहाल्यो। अनि के रह्यो त भित्र के रह्यो भन्दा x प्लस a को होल पावर माइनस 1/2 भने त्यसलाई यसो गर्न पनि त पाइयो नि। मुनि लग्यो भने पावर नेगेटिभबाट पोजिटिभ हुन्छ। अनि पावरमा 1/2 छ भने त त्यसलाई त स्क्वायर रुट अन्डर a भित्र राख्न पाइयो, स्क्वायर रुट भित्र राख्न पाइयो। प्लस यो 1/2 त कमन आयो, यो 1/2 कमन आएर 1/2a भइसक्यो यता। अनि यहाँ भनेको त x टु दी पावर 1/2 छ, माइनस 1/2 छ। यसलाई तल लग्ने हो भने x टु दी पावर 1/2 हुन्छ। x टु दी पावर 1/2 भनेको के हो x टु दी पावर रुट x हो। यसरी चाहिँ हामी यसको पनि डेरिभेटिभ इजिली गर्न सक्छौं है। पावर रुल लगाएर डेरिभेटिभ यसरी गर्ने। अब यो केसमा चाहिँ हामीले अलिकति कन्जुगेट मल्टिप्लिकेसन गर्नुपर्छ भन्ने कुरा सम्झिने है। यहाँ माइनसमा छ नि त, माइनस प्लस आएको छ भने चाहिँ कन्जुगेट गरेर काम गरौँ। अब यहाँनिर पनि 11 नम्बरमा पनि हेर्नुभयो भने यही छ सेम सल्युसन। हियर y इक्वल टु के छ त 1 अपन x माइनस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर छ। यसलाई हामीले कन्जुगेट मल्टिप्लाई गर्नुपर्छ। कसरी x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर साइन चेन्ज गरेर हैन। त्यस्तै यहाँ पनि x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर भयो। त्यो भनेको कति हुन्छ हेर्नुस् त, माथि यसले 1 लाई मल्टिप्लाई गर्दा x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस
एक्स स्क्वायर हुन्छ। तल भनेको चाहिँ a माइनस b a प्लस b हुन्छ, त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर हो। a स्क्वायर भनेको x स्क्वायर माइनस b स्क्वायर भनेको चाहिँ के हो भन्नु त रुट अन्डर यतिको स्क्वायर, रुट अन्डर र स्क्वायर काट्यो भने के बाँकी रहन्छ a स्क्वायर प्लस x स्क्वायर बाँकी रहन्छ है। त्यो भनेको चाहिँ के हो फेरि x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर अपन कति भन्दा यो x स्क्वायर भइहाल्यो माइनस a स्क्वायर माइनस x स्क्वायर है। यो र यो के भयो त क्यान्सल भयो है। इजिकल टु कति त x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर जे छ त्यही लेखेको है अपन a स्क्वायर माइनस a स्क्वायर बाँकी रह्यो है। यसलाई डट 1 भन्नुस्। अब नाउ differentiating 1 with respect to x we get हैन 1 को रेस्पेक्ट x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने चाहिँ के हुन्छ त dy अपन dx इजिकल टु अब हेर्नुस् यो माइनस 1/a स्क्वायरलाई अगाडि राखिदिउँ अनि के को डेरिभेटिभ गर्नु त कोएफिसिएन्ट त अगाडि राख्न पाइयो नि त हैन। अनि डेरिभेटिभ अफ के गरौँ त x प्लस स्क्वायर रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर को डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु x हैन। इजिकल टु यहाँ के हुन्छ माइनस 1/a स्क्वायर। अब यहाँ हेर्नुस् है डेरिभेटिभ गर्दा सेपरेटली गर्न x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x गऱ्यो भने कति हुन्छ 1 हुन्छ। अनि यता भनेको डेरिभेटिभ अफ रुट यति भन्नुको अर्थ डेरिभेटिभ अफ a स्क्वायर प्लस x स्क्वायर को होल पावर कति हुन्छ 1/2 हुन्छ विथ रेस्पेक्ट टु कति x। अब यो विथ रेस्पेक्ट टु x लाई हामी के गर्न सक्छौं त d बेस जे छ त्यो बनाउनु पर्यो नि त। यसको बेस भने त a स्क्वायर प्लस x स्क्वायर छ तल त्यही लेख्ने। यहाँ त्यसो गरेपछि इन्टु d a स्क्वायर प्लस x स्क्वायर गरेर अपन dx गर्छौं है। यो र यो काटिदा त्यति नै बाँकी रहन्छ ल। इजिकल टु के हुन्छ यो माइनस 1/a स्क्वायर हैन। अनि यो 1 प्लस 1/2 अगाडि आउँछ 1/2 अगाडि आइसके पछाडी a स्क्वायर माइनस x स्क्वायर माइनस हैन प्लस x स्क्वायर को पावर 1/2 माइनस 1 गर्यो भने माइनस 1/2 हुन्छ। अनि इन्टु a स्क्वायर भनेको कन्स्टेन्ट को डेरिभेटिभ 0 र x स्क्वायर को डेरिभेटिभ भनेको 2x हुन्छ है। अब यति भइसके पछाडी चाहिँ ब्र्याकेट क्लोज गरौँ हामीले। यहाँबाट एन्सर यसको आउँछ। एन्सर कति आउँछ भन्दा यो 2 र यो 2 के हुन्छ क्यान्सल हुन्छ। अनि के बाँकी रहने भयो माइनस 1/a स्क्वायर र भित्र के बाँकी रहने भयो त भित्र चाहिँ हाम्रो बाँकी रहने भयो हैन है माइनस 1/a स्क्वायर भित्र भनेको चाहिँ 1 प्लस हैन। यसलाई हामीले यसरी तल लग्यौं भने स्क्वायर रुट भित्र a स्क्वायर प्लस x स्क्वायर गर्न मिल्छ हैन। 1 भन्दा नि x लेखौं माथि यो x ले 1 लाई मल्टिप्लाई गर्छ ल। यो चाहिँ हाम्रो के हो त एन्सर हो। यसरी चाहिँ 11 नम्बरको पनि हामीले पावर रुल लगाएर चाहिँ डेरिभेटिभ गर्यौं है। यसको स्क्रिनशट लिनु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं 12 नम्बरमा। 12 नम्बरमा पनि त्यही हो। यसको पनि हामीले कन्जुगेट मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। कन्जुगेट मल्टिप्लिकेसन गर्छौं हामी पहिला। सल्युसन हियर y इज इक्वल टु कति छ 1/स्क्वायर रुट अन्डर x प्लस a अनि प्लस स्क्वायर रुट अन्डर x माइनस a छ। अनि इन्टु के गर्नु पर्यो त स्क्वायर रुट अन्डर x प्लस a प्लस लाई के बनाउनु पर्यो माइनस स्क्वायर रुट अन्डर x माइनस a अपन स्क्वायर रुट अन्डर वाट x प्लस a माइनस स्क्वायर रुट अन्डर x माइनस a गरिदिन्छौँ हामी। त्यो भनेको कति हुन्छ हेर्नुस् त माथि भनेको चाहिँ x प्लस a माइनस x माइनस a नै भयो अपन a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर त्यो भनेको के हो त x प्लस a माइनस x। अब माइनसले मल्टिप्लाई गर्यो भने माइनस x प्लस a हुन्छ है। यो र यो के भयो त क्यान्सल भयो। त्यो भनेको चाहिँ रुट x प्लस a माइनस रुट x माइनस a अपन 2a भयो। a मा जोडियो है। यसलाई 1 भनौं।
अनि के भनौँ त नाउ डिफरेन्शिएटिङ 1 with respect to x we get के हुन्छ dy by dx is equal to 1/2a कोएफिसिएन्ट अगाडि राखौं अनि डेरिभेटिभ हामी के को गर्छौं त डेरिभेटिभ अफ रुट x plus a minus रुट x minus a को डेरिभेटिभ गर्छौं with respect to x यो भनेको के हुन्छ त 1/2a भइहाल्यो अनि डेरिभेटिभ चाहिँ कसरी गर्छौं हामी छुट्टा छुट्टै सेपरेटली भनेको डेरिभेटिभ अफ x plus a को पावर रुट यति भनेको त पावर 1/2 हो with respect to x minus डेरिभेटिभ अफ x minus a को पावर 1/2 with respect to x गर्छौं हामी है त अब के हुन्छ त और dy by dx is equal to चाहिँ 1/2a भइहाल्यो अनि यहाँ हेर्नु त 1/2a डेरिभेटिभ अफ x plus a को पावर 1/2 with respect to के हुनुपर्ने हो with respect to the x plus a नै हुनुपर्ने हो बेस जे छ त्यो हुनुपर्ने हो यसो गरेपछि इन्टु d x plus a का मुनि के गर्छौं हामी dx गर्छौं माइनस डेरिभेटिभ अफ के छ x minus a को पावर 1/2 छ with respect to के हुनुपर्ने हो x minus a हुनुपर्ने हो यति गरेपछि इन्टु d x minus a अपन dx गर्दिने है यो भनेको के हुन्छ त 1/2a यहाँ भित्र 1/2 भइहाल्यो अनि x plus a को पावर 1/2 मा 1 घटायो भने -1/2 हैन -1/2 हुन्छ अनि इन्टु x को डेरिभेटिभ 1 a को डेरिभेटिभ 0 यो के लेख्नै परेन 1 भयो माइनस अनि यहाँ भनेको 1/2 अगाडि x minus a को पावर 1/2 मा 1 घटायो भने -1/2 हुन्छ अनि यो x को डेरिभेटिभ 1 a को डेरिभेटिभ 0 के लेख्नै परेन त्यहाँ है यति नै हो यसलाई चाहिँ 1/2 अगाडि लेख्यो भने के हुन्छ त 1/4a एलसीएम कमन हुन्छ हैन 1/2 बोथ साइडबाट दुईटैबाट 1/2 कमन तानेको त्यसो गर्दा यताबाट 1/4a भयो यहाँ के भयो त 1 अब यो नेगेटिभ पावरलाई तल लाने हो भने नेगेटिभ पावरलाई तल लाने भने के हुन्छ त भन्दा स्क्वायर रुट अन्डर x plus a हुन्छ अनि माइनस यो पनि 1 अपन स्क्वायर रुट अन्डर x minus a हुन्छ र यो नै हाम्रो के हो त आन्सर यसरी चाहिँ हामी डेरिभेटिभ निकाल्न सक्छौं पावर रुल लगाएर ल आजको भिडियोमा भाइ बहिनीहरु हामीले चाहिँ कोसेन्ट रुलको बाँकी रहेको र चाहिँ पावर रुल लगाएर सल्भ गर्ने प्रब्लमहरु सल्भ गर्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को क्वेशन चाहिँ गर्नेछौं क्वेशन नम्बर 6 गर्नेछौं र त्यतिन्जेलको लागि चाहिँ तपाईहरुबाट म बिदा हुन चाहन्छु यतिन्जेल हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद नमस्कार।